छ त तपाईहरुको विचार? दशैं भन्दा अगाडि बनाउने हैन त घरलाई नयाँ? नमस्ते, म राइज अफ डिजाइन एन्ड कन्स्ट्रक्सनबाट। दशैं तिहार जस्ता चाडपर्वहरू नेपाली संस्कृतिमा एकदमै विशेष स्थान राख्छन्। यस्तो समयमा घरलाई नयाँ स्वरूप दिनु वा परिवर्तन गर्नु एकदमै शुभ मानिन्छ, जसले तपाईको घरलाई अझै आकर्षक पनि बनाउँछ। यदि तपाईले दशैं तिहार अगाडि नै घर रिनोभेसन गर्न वा तल्ला थप्न सोच गर्नु भएको छ भने यो समयमा तपाईको लागि एकदमै सही निर्णय हो। नयाँ तल्लाले तपाईको घरको आकर्षक, आधुनिक, नयाँ रूप दिनुका साथसाथै यसले घरको मूल्य पनि बढाउँछ। विशेष गरी चाडपर्वको समयमा पाहुनाहरूको आगमन धेरै हुन्छ र यस्तो समयमा कतिपय घरमा पाहुनाहरूको लागि चाहिँ किचन, डाइनिङ, लिभिङ स्पेस जस्तो स्पेसहरू चाहिँ एकदमै सानो भएर चाहिँ अस्वस्थ हुने जस्तो समस्याहरू देखिन्छन् र सोही समस्याको समाधानको लागि चाहिँ घरको पुनर्निर्माण वा घरको तल्ला थप्नाले चाहिँ घरलाई थप सुविधाजनक बनाउनका साथसाथै यसले चाडपर्वको समयमा रमाइलो तथा आरामदायक पनि बनाउँछ। त्यसैले अब ढिला नगरी अहिले नै काम सुरु गर्नुभयो भने हामी यस्तो योजना बनाउँछौँ तपाईको काम चाडपर्व अगाडि नै समयमै सम्पन्न हुन्छ। त्यसका लागि चाहिँ हाम्रो टोली र कामदारहरू चाडपर्व अघि नै सजिलै उपलब्ध हुनेछन् र साथै हामीसँग अनुभवी र दक्ष टोली छ, जसले अपनाउने हरेक डिजाइन सुन्दर, सुसज्जित र मजबुत बनाउँछ। र प्लस पोइन्ट, हामी तपाईको बजेट भित्रै उत्कृष्ट, आधुनिक र समकालीन डिजाइन प्रदान गर्छौं। त्यसैले यदि तपाईले दशैं तिहार अगाडि नै आफ्नो घरलाई नयाँ रूप दिन चाहनुहुन्छ भने अहिले नै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ या हाम्रो अफिस पनि भिजिट गर्न सक्नुहुन्छ। हाम्रो साथले तपाईको चाडपर्वलाई अझै विशेष र सम्झना योग्य पनि बनाउँछ। धन्यवाद।